नमस्ते मम्मी, खुसी लाग्यो। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम रेखा माया भुसाल पोखेल हो, म क्याङकोटबाट हो। म चाहिँ यहाँनिर फुटबलको प्रोग्राम हुन्छ भने अस्ति नै देखाउनु मिलाएको, तर मेरो त्यस्तै मिलेर नमिल्दैछ। तर हिजो बेलुका अप्पर झट मिलेर आएँ, एकदम खुसी छु। यो जर्मनमा पहिलोचोटि निना बहिनी राईको कार्यकालमा यसरी महिला फुटबलको सुरुवात भयो। यसमा चाहिँ म एकदमै खुसी छु, किनकि हाम्रो महिला पनि हुनुपर्छ भन्नेमा चाहिँ म एकदमै, अब महिलाहरू अगाडि बढ्दैछन् र यो बढाउने काम चाहिँ निन्मा बहिनीको पारादेखि सुरुवात भएको भएर यो चाहिँ अविस्मरणीय कुरा हो। यो चाहिँ प्राउड पनि गर्नुपर्छ, एकदम प्राउड छु, एकदम प्राउड छु। अनि अरू खेलाडीहरूले पनि प्राउड गर्नुभयो, यसरी उहाँ आएर चाहिँ खेल सुरुवात गर्नुभयो होइन। यो सधैँ कन्टिन्यू होस् यो चिज भनेर हुनैपर्छ। यो त यो सुरुवाती त्यसै बिचमा नछोडे, जुनै दाजुभाइ दिदी जुनैको कार्यकालमा भए पनि यो चाहिँ कहिले पनि नछुटोस् कि, यो कन्टिन्यू हुनुपर्छ। जर्मनमा यतिको मान्छे जम्मा पारेर यत्रो ठुलो हुनु भनेको एकदम गौरवको कुरा हो। हामी जर्मनमा आएर बसिसकेपछि पनि यत्रो ठुलो खेल चाहिँ भएको थियो, महिला पनि पुरुष पनि एकै थलोमा समेटेर एकदम खुसी लागेको छ। एकदम धेरै धेरै धन्यवाद। यहाँ चारवटा फुटबल ग्राउन्डमा गेम भइरहेछ है, महिलाहरू होइन पाँचवटा टिमहरू आउनुभएको छ, अरू पुरुषहरू पनि भइरहेछ, बर्लिनबाट विभिन्न सहरबाट आउनुभएको छ होइन। कतिको खुसी लागिरहेछ यो खेलहरू, किनकि छरिएर बसेको नेपालीहरू एक ठाउँ जम्मा भएर अझ महिला दिदीबहिनीहरू पनि आएर खेल्दै गर्दा कस्तो फिल भयो। र म यहीँ ग्राउन्डमा आउँदा मेरो बुढाहरू म आउँदाखेरि मेरो छोरा पनि आखेनबाट अनु पोखरे, छोरा पनि खेल्न आएको रहेछ, यहीँ भेट भयो, मलाई थाहा नै थिएन, खेल्छ त भन्ने सुनेको थिएँ, तर हामी आउँदा भेट्यौँ, खुसी लागेछ। यस्तो त यो तिजको प्रोग्राम मात्र यति ठुलो हुन्थ्यो, अहिले त बिना यो फुटबलकोमा पनि यत्रो ठुलो चाहिँ नेपाली हामी, यसो हेर्दा त सानोतिनो नेपाली गाउँ जस्तो लागेर एकदम खुसी लागेछ आज मलाई, धेरै खुसी छ। धेरै धन्यवाद। यो फुटबल जसले सञ्चालन गर्यो, यो खेल्नुपर्छ भनेर यो सुरुवात गर्नेलाई मनैदेखि धेरै धेरै धन्यवाद। यस्तो चाहिँ भइरहोस् भन्ने चाहन्छु निरन्तर। धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम? मुना भण्डारी। कहाँ बस्नुहुन्छ? आख्यानमा। ओके, तपाईँले चाहिँ यहाँ सपोर्ट गर्नु आउनुभएको छ, कस्तो लागिरहेछ यहाँ महिला खेलाडीहरूले खेल्दै गरेको हेर्न पाउँदा कस्तो लागिरहेछ? जोडिनुहोस् न ल भिडियोमा। ए अनि त्यसले गर्दाखेरि के भन्नुहुन्छ यो खेलप्रति चाहिँ के धारणा राख्नुहुन्छ महिलाहरूले खेल्दै खेलप्रति? एकदमै उत्साहजनक परिवेशमा खुसी लाग्छ। खुसी हुनुहुन्छ है? नमस्ते। तपाईँको शुभ नाम? कहाँबाट जोडिनु भयो? आखिमबाट। अनि कस्तो लागिरहेछ यहाँ महिला टिमहरूको खेलहरू हेर्नु पाउँदा? ए ए अनि के भन्नुहुन्छ, के महिलाहरूले चाहिँ खेलकुद भनेको अब स्वास्थ्यको हिसाबले पनि आवश्यक हुन्छ, र यसरी महिलाहरू त्यो पनि विदेशी घुममा आएर यति धेरै रहेछन् होइन, यहाँ त्यो देख्दा नै एकदम खुसी लाग्छ। यति धेरै एउटा टिम बनाएर प्रत्येक सिटीलाई रिप्रेजेन्ट गरेर आउन सक्नु भनेको नै एकदम राम्रो हो जस्तो फिल भयो मलाई पनि। अब हामी पनि यहाँ सोच्दैछौँ नेक्स्ट इयर हामी पनि आँगनमा पनि एउटा टोली बनाउनु पऱ्यो। ए खुसी लाग्यो ल।